रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्व अन्तर्गत ग्रहमा पाइने पञ्चमहाभूत तत्त्वको बारेमा ज्योतिष सम्बन्धी सटिक जानकारी दिएपछि तपाईँहरूको राशिफल प्रस्तुत गर्नेछौँ। सूर्यमा पञ्चमहाभूत तत्त्व अन्तर्गत अग्नि तत्त्व रहेको पाइन्छ भने चन्द्रमामा पञ्चमहाभूत तत्त्व अन्तर्गत जल तत्त्व रहेको पाइन्छ। यस्तै प्रकारबाट मङ्गलमा पञ्चमहाभूत तत्त्व अन्तर्गत अग्नि तत्त्व रहेको पाइन्छ भने बुधमा पञ्चमहाभूत तत्त्व अन्तर्गत पृथ्वी तत्त्व रहेको पाइन्छ। यस्तै किसिमबाट बृहस्पतिमा पञ्चमहाभूत तत्त्व अन्तर्गत आकाश तत्त्व रहेको पाइन्छ भने शुक्रमा जल तत्त्व र शनिश्चरमा वायु तत्त्व रहेको पाइन्छ। ज्योतिष सम्बन्धी यो सटिक जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूको लागि यो साता अत्यन्त राम्रो छ। स्वास्थ्यमा लाभ हुने, व्यावसायिक सफलता बढ्ने, धन आर्जन हुने र पराक्रम बढ्ने योग रहेको देखिन्छ। वृष राशि। तपाईँको साताको सुरुमा मानहानि हुने, खर्च बढ्ने योग रहे पनि साताको मध्य र अन्त्यमा भने धनलाभ हुने, मान सम्मान बढ्ने र बौद्धिक कार्यमा सिद्धि मिल्ने योग रहेको देखिन्छ। मिथुन राशि। साताको सुरु र अन्त्यमा तपाईँको सन्तान लाभ हुने, धनागम हुने, मान सम्मानमा वृद्धि हुने योग रहे पनि साताको मध्यतिर भने खर्च बढ्ने र तनाव बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरुदेखि मध्यसम्म व्यापारिक सफलता बढ्ने, जागिरमा पदोन्नति हुने, सामाजिक सेवामा सहभागिता बढ्ने योग देखिए पनि साताको अन्त्यतिर भने तपाईँको धननाश हुने तथा आरोप प्रत्यारोपण हुने देखिन्छ। सिंह राशि। तपाईँको यो साता अत्यन्त राम्रो छ। भाग्योदय हुने, धार्मिक कार्यमा सहभागिता बढ्ने, राज्यलाभ, भूमिलाभ र धनलाभ हुने योग रहेको देखिन्छ। कन्या राशि। यो साता तपाईँको मुक्ति र खर्च बढ्ने, रोगबाट पीडित हुने योग देखिए पनि साताको मध्य र अन्त्यतिर भने आर्थिक कार्यमा सफलता मिल्ने, व्यापारिक क्षेत्रमा सफलता हुने योग रहेको देखिन्छ। तुला राशि। तपाईँको साताको सुरु र अन्त्यमा नयाँ मित्रको भेट, पारिवारिक सन्तोष, भाग्योदयको योग रहे पनि साताको मध्यतिर रोग र त्रास बढ्ने योग रहेको देखिन्छ। वृश्चिक राशि। तपाईँको यो साता झैझगडा बढ्ने तथा खर्च बढ्ने योग रहेको देखिन्छ। साताको सुरु र अन्त्यमा झैझगडा बढे पनि साताको मध्यतिर भने पारिवारिक सन्तोष मिल्ने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरु र अन्त्यमा बौद्धिक कार्यमा उन्नति हुने, आर्थिक लाभ हुने तथा पारिवारिक मिलन हुने योग देखिए पनि साताको मध्यतिर तपाईँको शत्रुबाट पीडा हुने योग रहेको देखिन्छ। मकर राशि। साताको सुरु र अन्त्यमा मित्रबाट घात हुने, शत्रुबाट खुट्टा तानिने, मनमा तनाव हुने योग रहे पनि मध्यतिर भने तपाईँको सम्पूर्ण बौद्धिक कार्यमा उन्नति हुने देखिन्छ। कुम्भ राशि। साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइको सहयोग हुने, सन्तान लाभ हुने योग रहे पनि साताको मध्यतिर मित्रजनबाट धोका हुने देखिन्छ। र मीन राशि। तपाईँको साताको सुरुदेखि
मध्यसम्म कुटुम्बबाट सहयोग मिल्ने पराक्रम बढ्ने दाजुभाइको मित्रता बढ्ने योग रहे पनि साताको अन्त्यतिर भने मित्रबाट धोका होला। तपाईहरू आफ्नो राशिमा जे जस्तो भए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद, मङ्गल र कल्याणमय बन्नुहोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।